विक्रम संवत 2046 साल चैत 26 गते यो नेपालको राजनीतिमा निकै ठूलो दिन थियो। यस दिन नेपालबाट पंचायत शासन हटाएर देशमा बहुदलीय व्यवस्था ल्याइएको थियो। बहुदलीय व्यवस्था ल्याएपछि पावरमा आएका नेपाली नेताहरूले 2050 सालमा एउटा नयाँ नीति ल्याउने निर्णय गर्छन् र त्यो थियो प्राइवेटाइजेसन यानी कि निजीकरण। सोही नीति अनुरूप राजा या सरकारी स्वामित्वमा रहेका सरकारी कम्पनीहरूलाई भटाभट प्राइवेट अर्गनाइजेसनहरूलाई बेच्न थालियो। त्यस्तै धेरै कम्पनीहरूमध्ये एउटा थियो भ्रिकुटी कागज कारखाना, जसलाई तत्कालीन गिरिजा प्रसाद कोइराला सरकारले मात्र 12,98,00,000 गोल्छा अर्गनाइजेसन सहितको जोइन्ट भेन्चर कम्पनीलाई बेचेका थिए र बेचेको 18 वर्षमै नेपालको इतिहासकै सबैभन्दा ठुलो कागज कारखाना बन्द हुन पुग्छ। आउनुहोस् आजको भिडियोमा भ्रिकुटी कागज कारखाना, यसको इतिहास, यसको पतन र नेपाली समाजमा यसको असरलाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। चीन सरकारले नेपाललाई कागजमा आत्मनिर्भर बनाउन भन्दै विक्रम सम्वत 2039 सालमा भ्रिकुटी कागज कारखानाको निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। भ्रिकुटी कागज कारखाना नवलपुरको गैँडाकोटमा 60 बिघा जमिनमा रहेको नेपालको इतिहासको सबैभन्दा ठुलो कागज कारखाना रहेको छ। भ्रिकुटी कागज कारखानाको कागज उत्पादन निर्माण गरेको केही समयसम्म त्यति धेरै नभए पनि पछि यहाँ दिनकै 8 टन कागज उत्पादन हुने गरेको थियो, जसको मतलब भ्रिकुटी कागज कारखानाबाट महिनामा लगभग 2400 टन कागज उत्पादन हुन्थ्यो र टनको 60,000 नेपाली रुपियाँमा कागजको बिक्री वितरण गरिन्थ्यो। यस कारखानाले देशभरको 60% कागजको माग पुरा गर्ने गरेको र अन्य साना ठुला कागज कारखानाको कारणले नेपालमा भारत र अन्य राष्ट्रबाट कागजको आयात लगभग न्यून जस्तै नै थियो। तर देशमा बहुदलीय व्यवस्था आएपछि तत्कालीन नेपाली कङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाद्वारा नेपालमा प्राइभेटाइजेसन यानि कि निजीकरण ल्याइयो र राजा या सरकारको स्वामित्वमा रहेको सम्पत्तिलाई भटाभट प्राइभेट कम्पनी या ग्रुपहरूलाई बेच्न थालियो। सोही क्रममा देशको सबैभन्दा ठुलो कागज कारखानालाई पनि मात्र 17,98,00,000 गोल्छा ग्रुप, कौरा ग्रुप र कन्क्राफ्टलाई हस्तान्तरण गरिएको थियो। तर यी ग्रुपले मात्रै 12,98,00,000 60 बिघा जमिनमा फैलिएको भ्रिकुटी कागज कारखाना हात पारेका थिए। यसमा पछि सञ्चालकहरूले 8 बिघा जमिन अलग्गै बेच्छन्। सञ्चालककै कुरा गर्दा भ्रिकुटी कागज कारखानाका मुख्य सञ्चालक दिवाकर गोल्छा थिए, जो पछि 2064 सालको संविधान सभा निर्वाचनमा कङ्ग्रेसको कोटाबाट समानुपातिक सभासद पनि भएका थिए। भ्रिकुटी कागज कारखानालाई प्राइभेट कम्पनीको स्वामित्वमा छोडिदिनुमा मानिसहरूको प्रतिक्रिया भने विभिन्न खालको आएको थियो। कोही भने प्राइभेट कम्पनीले सञ्चालन गर्दा कारखानाको उत्पादन र नाफा बढ्ने बताउँथे त कोहीको धारणा यसको उल्टो थियो। तर अचम्मको कुरा, गोल्छा र अन्य ग्रुपले हात पारेको यो कारखानाको 1 वर्षपछि 508.27%ले उत्पादनमा वृद्धि पनि आएको थियो। तर समयसँगै यो उत्पादनमा कमी आउँदै गयो, जसको बावजुद कारखाना बन्द नै हुने अवस्थामा पुग्यो र 2068 सालमा बन्द भयो। भ्रिकुटी कागज कारखाना बन्द हुनुका थुप्रै कारणहरू रहेका छन्। ती कुरा हामी पछाडि कुरा गर्ने नै छौँ। तर देशको गौरव भ्रिकुटी कागज कारखाना अहिले झाडीले भरिएर खोरिया घारी जस्तो भएको छ। कारखानाका सबै संरचना जीर्ण छन्, टिनको छानाहरू कुहिएर झरेका छन्, लाखौँ मूल्य पर्ने मेसिनहरू खिया लागेर बिग्रेका छन्, कारखानाको पर्खालहरू भत्केका छन्, जो जहाँबाट पनि भित्र पस्न सक्ने अवस्था छ। कुनै समयमा 450 जना कर्मचारीहरूलाई रोजगारी दिलाउने यो कारखानामा अहिले जम्मा 15 जना कर्मचारीहरू रहेका छन्, त्यो पनि सेक्युरिटी गार्ड मात्रै। उनीहरू 3 सिफ्ट गरी काम गर्ने गरेको पाइएको छ। पर्याप्त सुरक्षाकर्मी नहुँदा कारखानामा चोरीको चुनौती पनि थपिएको छ। बिजुली बत्ती र पानीको व्यवस्था काटिएको कारणले त्यहाँका सुरक्षाकर्मीले अँध्यारोमा पानी समेत पिउन नपाई काम गर्नु परिरहेको अवस्था छ। भ्रिकुटी कागज कारखाना बन्द हुनुमा सञ्चालक समितिले अनेकौँ कारणहरू दिँदै आएका छन्। तर यो कारखाना बन्द हुनुमा मुख्य 3 कुराको एकदम नै ठुलो भूमिका रहेको पाइन्छ। पहिलो नम्बरमा रहेको छ यस कारखानाको सञ्चालनमा देखिएको अव्यवस्थापन। दोस्रो, सोही अव्यवस्थापनले निम्त्याएको कर्मचारी आन्दोलन। र तेस्रो भनेको, यी दुई कुराले कागजको उत्पादन घट्दै जाँदा कागज उत्पादनमा भन्दा जग्गामा लोभिँदै गएका सञ्चालक। यो हो भ्रिकुटी कागज कारखानाको प्राइभेटाइजेसन अघि र पछिको पहिलो वर्षको सेल्स, जहाँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ कि भ्रिकुटी कागज कारखानाको सेल्स 344.5
76% ले वृद्धि भएको छ, तर यो वृद्धिको क्रम वर्षै पछि घट्दै नै गएको पाइन्छ। यसको मुख्य कारण भनेको अव्यवस्थापन रहेको छ। पुअर फाइनान्सियल प्लानिङ, आउटडेटेड टेक्नोलोजी र मेसिन्स, इनोभेसनको कमी, पुअर प्रोडक्सन म्यानेजमेन्ट, न्यूनतम फाइनान्सियल ट्रान्सपरेन्सी जस्ता कारणले भृकुटी कागज कारखानाको उत्पादन र आयु घट्दै गएको थियो। सञ्चालक समितिले एकतर्फी रूपमा कारखाना बन्द गर्नु अघि नै विद्युत प्राधिकरण र नेपाल टेलिकमले पटक पटक ताकेता गरे पनि बकेउदा रकम घटाउने काम कारखानाले नगरेपछि त्यहाँको बिजुली र दूरसञ्चार सेवा पनि बन्द गर्नु परेको थियो, जुन रकम आजको मितिसम्म पनि सञ्चालक समितिले चुक्ता भने गरेको छैन र यो रकम अहिलेको अवस्थामा करोडौँ रुपियाँमा पुगेको अनुमान लगाइएको छ। सुरुमा 13 मेट्रिक टन क्षमता भएको कारखानाको क्षमता विस्तारको नाममा ब्याङ्कबाट झन्डै 150 करोड रुपियाँ ऋण लिएर ब्याङ्कलाई समेत सञ्चालकहरूले ठगी गरेको मजदुरहरूले आरोप लगाउँदै आएका छन्। भृकुटीलाई क्षमता विस्तारको लागि भनेर नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआइडिसी डेभलपमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कले ऋण दिएका थिए। बेलायतमा सन् 1970 बन्द भएर कबाडीमा रहेको 70 टन क्षमता भएको मेसिन ल्याउनको लागि उनीहरूले सो रकम ब्याङ्कबाट लिएको थिए, तर कागजभन्दा पनि क्राफ्ट उत्पादन गर्दै आएको सो मेसिनले कहिले पनि क्षमता अनुसारको उत्पादन गर्न सकेन। सोही क्रममा मजदुर आन्दोलनका नायिकै हेमराज पौडेलले 12 करोडमा राज्यसँग किनेको उद्योगलाई यत्रो ऋण दिने यी वित्तीय संस्थाहरूलाई कारबाही गर्ने कि नगर्ने भनेर कुरा पनि उठाएका थिए, तर उनको कुरा कतै पनि सुनिएन। दोस्रो र मुख्य कारण भनेको कर्मचारी आन्दोलन। सरकार, सञ्चालन समिति र ट्रेड युनियनद्वारा भृकुटी कागज कारखानाका कर्मचारीहरूको स्यालरी बढाउने भनेर एग्रिमेन्ट भएको थियो, तर सो एग्रिमेन्ट अनुरूप कारखानाले कर्मचारीहरूको स्यालरी नबढाएपछि विक्रम सम्बत 2065 सालमा भृकुटी कागज कारखानाका कर्मचारीहरूले पहिलो पटक आन्दोलन गरेका थिए, जसको बावजुद सञ्चालक समितिले स्यालरी बढाउन तयार पनि भएको थियो, तर कर्मचारीहरू सञ्चालक समितिको बाचाबाट सन्तुष्ट नभएर सो आन्दोलन केही समयसम्म चलाएका थिए। फेरि 2067 सालको सुरुवातमा कारखानामा र मेटेरियल्सहरूको अभाव भएको थियो, जसमा परालको अभाव मुख्य कुरो थियो, जुन पेपर बनाउन एकदम नै आवश्यक हुन्थ्यो, जसको कारणले कारखानाको उत्पादन घट्नुको साथसाथै लागत खर्च निकै बढेको थियो। पटक पटक आन्दोलन गर्दा पनि आफ्नो माग पुरा नभएर कर्मचारीहरूले 2067 सालको फागुन महिनामा अर्को आन्दोलन सुरु गर्छन् र फेरि पनि यो आन्दोलनको माग थियो कर्मचारीहरूको नतिरिएको स्यालरी तिर्नुपर्ने र काम गर्न राम्रो वातावरण सिर्जना गरिदिनुपर्ने, जुन कुरा सञ्चालक समितिले पुरा गर्न सकेन र कारखानाको कागज उत्पादन ठप्प नै भयो। यसै आन्दोलन र सञ्चालक समितिले कर्मचारीको माग पुरा गर्न नसके अनुरूप 2068 सालमा यो कारखाना बन्द हुने अवस्थामा पुग्यो र बन्द भए पश्चात कारखानाले त्यहाँका कर्मचारीहरूले पाउनुपर्ने स्यालरी र भत्ता दिने घोषणा पनि गरेको थियो, तर त्यो कुरा आजसम्म पनि पुरा हुन सकेको छैन। सरकारी कामदार र कर्मचारीहरूलाई निरन्तरता दिने सम्बन्धमा व्यवस्थापन पक्षले झन्डै 5 करोड रुपियाँ छुट सरकारसँग पाएको थियो, तर कामदारहरूले अझैसम्म पनि श्रमको मूल्य पाएका छैनन्। बाँकी रहेको रकम दिने भनेर मजदुर, कर्मचारी र कारखाना सञ्चालक पक्षका बीच पटक पटक लिखित सहमति भए पनि सञ्चालक पक्षले कुनै वास्ता गरेको छैन। अस्थायी 22, करारमा रहेका 44 र परीक्षण स्थायी पाएका 92 जनालाई कारखाना सञ्चालकले कारखाना बन्द हुने बित्तिकै पाउनुपर्ने तलब दिएर हटाएको थियो, तर कारखाना बन्द भएको यतिका दिन बित्दा पनि स्थायी मजदुरहरू रकम नपाएर पीडित बनिरहेका छन्। कारखानामा स्थायी रूपमा काम गर्दै आएका 300 भन्दा बढी कर्मचारीहरूले 2067 मङ्सिरदेखिको स्यालरी पाएका छैनन्। हामी अनलिगल रूपमा कति छन् कति बाहिर, तर हामी भित्रैबाट अहिले त्यहाँबाट भेरकुटीबाट पैसा नपाएको 336-337 जति छौँ हामी। तेस्रो कारण भनेको कागज उत्पादनमा भन्दा जग्गामा लोभिएका सञ्चालक। भृकुटी कागज कारखाना निजीकरण गर्दा तत्कालीन गिरिजा प्रसाद कोइरालाको सरकारले गोल्छा अर्गनाइजेसन सहितको जोइन्ट भेन्चर कम्पनीलाई 1,080 कट्ठा जग्गा सहित कारखानाका औजार र उपकरण बेचेको थियो, तर गोल्छा अर्गनाइजेसन सहितको जोइन्ट भेन्चर कम्पनीले ती पुराना र आउटडेटेड मेसिनहरूको मर्मत या फेरबदल गरेर कागजमा आफ्नो देशलाई आत्मनिर्भर पार्न भन्दा जग्गा बेचेर धेरै आम्दानी हुने देख्छन्। नारायणगढसँग जोडिएको बजार क्षेत्रबाट 700 मिटर पर पूर्व पश्चिम राजमार्गमै रहेको भृकुटी कागज कारखाना क्षेत्र वरपरको जमिनको भाउ पनि एकदमै महँगिन थालेपछि सञ्चालकहरू कारखाना चलाउन भन्दा जग्गा जमिन बेचेर नाफा कमाउनतर्फ लोभिएको भनेर त्यहाँ काम गर्ने मजदुरहरूको आरोप रहेको छ।
अब तपाईहरुको मनमा भृगुटी कागज कारखाना त बन्द भयो तर यसले नेपाल र नेपाली जनतालाई अहिलेको स्थितिमा के असर गरेको छ भन्ने किसिमको प्रश्न आउन सक्छ। भृगुटी कागज कारखाना सञ्चालनमा हुँदा यसले नेपालको 60% कागजको माग पूरा गर्थ्यो र अन्य साना कारखानाको कारण हामी नेपाली कागजमा पूर्ण रूपमा आत्मनिर्भर मात्र नभएर भृगुटीले वार्षिक रूपमा जापानमा 1,500 मेट्रिक टन र भारतमा 3,000 मेट्रिक टनसम्म कागज निर्यात गर्ने गरेको थियो। आफ्नै देशमा कागज उत्पादन हुँदा त्यति बेला तुलनात्मक रूपमा कागजको मूल्य पनि एकदम नै न्यून थियो र भृगुटी कागज कारखानाले नेपालको जिडिपीमा पनि निकै ठुलो योगदान पुर्याउँथ्यो। तर अहिले अवस्था एकदम नै फरक भएको छ। ट्रेडिङ इकोनोमिक्सले निकालेको यो रिपोर्ट अनुसार सन् 2022 नेपालमा पेपर र पल्प लगायतका सामान मात्रै 138.82 मिलियन अमेरिकी डलरको निर्यात भएको छ, जसको मतलब नेपालको 11.04 बिलियन अमेरिकी डलर रहेको ट्रेड डेफिसिट यानि कि व्यापार घाटा बढ्दै नै छ, नेपालको फरेन एक्सचेन्ज रिजर्भ घट्दै नै छ र नेपाल इकोनोमिक क्राइसिसको एउटा नमुना बन्दै नै छ। अर्को कुरा, भृगुटी कागज कारखाना सञ्चालनमा हुँदा यसले प्रत्यक्ष रूपमा 450 जना कर्मचारीलाई रोजगारी दिएको थियो, जसमा 333 जना स्थायी कामदार र 150 जना अस्थायी कामदार पर्दथे। यदि भृगुटी कागज कारखाना र अन्य यस्ता कारखाना नबेचिएका भए या सञ्चालनमै भएका भए यो रोजगारीको संख्या पनि बढ्न जान्थ्यो र नेपालमै केही गर्छु भनेर बस्ने युवा र अन्य नेपालीहरूलाई निकै ठुलो अपर्च्युनिटी हुन सक्थ्यो। तर त्यस्तो भएन, देशमा रोजगारी सृजना भएन र नेपालीहरू विदेशिन बाध्य भए। धन्यवाद।